नमस्कार, पल विशेषमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। देशको समसामयिक परिस्थिति छिटै नै अन्त्य होस् भन्ने हाम्रो शुभकामना छ। जुन प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष लगायत अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल, जगन्नाथ खनाल लगायत विभिन्न व्यक्तित्वहरूबाट यो हाल छिटोभन्दा छिटो अन्त्य हुँदै देश आफ्नो गतिमा पुनः दौडियोस् र देश विकासमा फेरि एकजुटका साथ बहुमत भन्दा पनि 2/3 झन्डै नपुग भएको सरकारको एउटा अग्रसरता हामीले फेरि पनि यो किचलोबाट बाहिर देख्न पाइयोस् भन्ने शुभकामनाका साथ आजको कार्यक्रम सुरु गरौँ। आज हामी राजकोट नगरपालिका कालीकोट तर्फ लाग्दैछौँ। पल विशेषमा हामी विभिन्न जनप्रतिनिधिहरूसँग कुरा गर्ने जमर्को गरिरहँदा आज हामी प्रदेश नम्बर 6 कर्णाली प्रदेशको कालीकोटका जनप्रतिनिधि, कालीकोटको राजकोट नगरपालिकाका काशी चन्द्र बरालसँग हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। आउनुहोस् उहाँसँग फोन संवादमा लागौँ। हेलो हजुर, नमस्ते। नमस्कार, म पल विशेष कार्यक्रम काठमाडौँबाट बोल्दैछु सर। हजुर। हजुरको स्थानीयमा के कस्ता काममा व्यस्त हुनुहुन्छ? अहिले त हामी अब यो योजनाको अनुगमनको पाटो भयो, त्यसपछि गएर नयाँ योजनाको अब कार्यक्रमलाई कसरी लैजाने भन्ने कुराको भयो। हजुर। रहेर अहिले हामी काममा जुटिराख्यौँ। अब करिब अहिले सबैभन्दा बढी हामी योजनाको भुक्तानीको बाँकी रहेका योजनाहरू, अब गएको आर्थिक वर्षलाई सल्टाउने काम भयो हैन? यो कुराको अब भावी योजनासँग जोडेर अहिले अब हामी त्यसको कार्यविधिहरू निर्माण, हजुर, अब कसरी अब सबको कामहरू अझ चाँडो प्रभावकारी र जनस्तरसम्म जान सकिन्छ भन्नेमा अहिले हामी होमवर्कमा जुटिराखेका छौँ। अब मुलुक विश्वव्यापी कोरोना भाइरस कोभिड-19 को भुमरीमा परिरहँदा तपाईको स्थानीय तहको अवस्था कस्तो होला? हजुर, अब यो प्रभावित त स्वाभाविक ढङ्गले पर्ने भइहाल्यो। अब विश्वमा परिराखेको यो कोभिड-19ले पारेको प्रभावसँग हामी अछुतो रहने कुरा पनि भएन। हजुर। र फेरि अझ कर्णाली प्रदेशको समुदाय त योबाट अझ बढी नै प्रभावित छ। किनभने बेरोजगारीको अवस्थाबाट ग्रसित हिजोदेखिको कर्णाली अझ यो बेलाको स्थितिले त झन् अलिक बढी नै मर्माहित नै बनाएको छ। र खास गरी मुख्य रोजगारी जाने ठाउँ भारतै हो। हो मुख्य गरी भारत पनि भयो र अरू देशहरू पनि भए। अब रोजगारी गुमेको स्थिति एकातिर, अर्कोतिर अब भोगमारीको समस्या विगतदेखि पनि रहँदै आएको र अहिले झन् पर्ने देखिन्छ। अब हामी अहिले खास गरी त्यही भएर रोजगारी सिर्जना र भोगमारी अन्त्यका निमित्त त्यसैलाई कसरी अझ प्रभावकारी बनाउन सकिन्छ भनेर हामीले 2 वर्षदेखि यता सुरु गरिराखेको श्रम रोजगार बैंकलाई अझ व्यवस्थित जान खोजिराखेका छौँ। यो वर्ष अब एउटा पनि घर बाँकी नराखेर जो बेरोजगार अवस्थामा रहेको घर परिवार छ, एक घर एक व्यक्तिको लागि लिएर समावेश गर्ने गरी अहिले त्योतर्फ हामी तयारी गर्दैछौँ। र अब खास गरी कृषितर्फ उत्पादनका कामहरूमा अब अलिक बढीभन्दा बढी समुदायलाई जोडेर उत्पादनका काममा जोड्न सक्दैछौँ अहिले मुख्य गरिकन। हजुरहरूको त्यहाँ चाहिँ कोरोना भाइरस संक्रमितको संख्या कति छ हजुरको नगरपालिकाभित्र? त्यसलाई कसरी ह्यान्डल गरिराख्नु भएको छ तपाईँहरूले? अब अहिले खास गरी हाम्रो पालिका भन्दा बाहिर गएर विदेशतिर गएका मान्छेहरूको रेकर्ड हेर्दा हामीसँग 1350 को वरिपरि संख्या थियो। त्यो 1350 मध्ये करिब 900 को वरिपरि मान्छेहरू आइसकेको स्थिति छ। अब यसो हेर्दाखेरि अब स्वाभाविक छ कोरोनाबाट हाम्रो नगरपालिका जो जति आएका छन् अहिलेसम्म एउटा सुखद पक्ष त्यत्रो पोजिटिभ स्थिति देखिएको छैन। हामीले करिब 900 जति मान्छेलाई नै क्वारेन्टाइनमा राख्यौँ। उहाँहरूको आवश्यकीय PCR रिपोर्ट लिएर घर होम क्वारेन्टाइनमा पठाइयो। यहाँसम्म आउँदा अहिले 4 जना
4 जना मान्छे, 1 जना मान्छे अहिले PCR पोजिटिभ भएको 1 जना मात्रै बम्बईबाट आएको हुनुहुन्छ। पनि सायद आज हामीले दोस्रो चरणको रिपोर्ट लिँदा रिपोर्ट के आउँछ, अब आज आउँछ होला रिपोर्ट होइन। अब अहिलेसम्म पोजिटिभ केस चाहिँ हामीसँग छैन भन्दा हुन्छ, अरू नेगेटिभ केसै भएर सहजतामा अहिले गइराखेको छ। हजुर, अब हजुरले नेतृत्व गरेको पनि झन्डै 3 वर्ष भयो त्यस स्थानमा होइन। हजुर, यो 3 वर्षमा चाहिँ हजुरले के कस्ता कामहरू गरेर सन्तुष्ट हुनुहुन्छ, अथवा मैले यी काम गर्न पाइनँ भनेर अलिअलि असन्तुष्टि पनि हुनुहुन्छ हजुर? कि अब पहिलो त के भने हामी निर्वाचित हुँदै गर्दा हामीले जे वाचा जनताको बिचमा गरेका थियौँ त्यो कुराको समग्र हामीले प्लानमा व्यक्त गर्यौँ। प्लानमा व्यक्त भनेको अब नगरको आवधिक योजना निर्माण गर्ने प्रश्न थियो। त्यो आवधिक योजना निर्माण हामीले जो गर्यौँ, रणनीतिक योजना र आवधिक योजनालाई हामीले सँगै लिएर जाँदा हेर्दा यहाँसम्म करिब हामीले उठाएको काम अहिले यो पहिलो पटकको निर्वाचित उसले गर्ने बढीले गर्ने भनेको हरेक कुराको पाइपलाइन बनाउने कुरा हो अथवा बेसलाइन बनाइदिने कुरा थियो। जो त्यो मामलाबाट हेर्दा हामीले एउटा बेसलाइन र संहिताको वास्तविक मर्मलाई जनस्तरसम्म अथवा ग्रामीण इलाकासम्म स्थापित गर्नु थियो, त्यो चाहिँ हामीले पुरा गर्यौँ भन्ने लाग्छ पहिलो कुरा। दोस्रो कुरा, अब जनताको आकांक्षा त स्वाभाविक हिसाबले चेतना स्तर मान्छेको उपभोगवादी चेतना अहिले हावी भएको छ। हामीसँग भएका साधन र स्रोतहरूको अभाव छ। तिनीहरूको उचित न्यायोचित वितरणको सन्दर्भमा आइपुग्दा जनताको चाहना र हामीसँग भएको साधन स्रोतको वितरणको बिचको अन्तर्विरोधले धेरै मान्छेहरूले यसो राम्रो भयो भन्न सक्ने स्थितिमा त सट्टै हेर्दा त देखिँदैन होइन। तर अहिले जुन हामीले एउटा योजनाबद्ध दिगो विकासको योजनाबद्ध खाका अगाडि सार्यौँ र कर्मशः हामीले खास गरी 2टा च्याप्टरबाट हामीले बढायौँ। एउटा हार्डवेयरको च्याप्टर, अर्को सफ्टवेयरको च्याप्टर। अब यो मानवीय विकासलाई 2टै ठाउँबाट हेर्नुपर्छ, भौतिक विकासबाट मात्रै हुँदैन, मानसिक विकास र भौतिक विकासको सँगै लिएर जानुपर्छ भन्ने लाइनबाट कामहरू नगरले लिएको छ। यहाँसम्म आउँदा भौतिक पूर्वाधारका क्षेत्रमा हामीले सडक सबै गाउँमा पुर्याएका छौँ, खानेपानी पुर्याएका छौँ, विद्युत पुर्याएका छौँ। त्यसपछि गएर भौतिक पूर्वाधारतर्फ हेर्दा विद्यालयका संरचनाहरू हामी निर्माण गरिराखेका छौँ। अनि कृषिको क्षेत्रमा अहिले मान्छेलाई रोजगारी सिर्जनाका लागि एक व्यापक ढङ्गले वृद्धिका कामहरू गरिराखेका छौँ। अब श्रम रोजगार बैंक जस्तो चिज बनाएर हामीले पुरै जनतालाई एउटा घरलाई बाँकी नराख्ने गरेर त्यसमा समावेश गरेर एउटा रोजगारी सिर्जना गरेका छौँ। अब अनि यताबाट हेर्दा यो पाटो छ भने अर्कोतर्फ अब जनताको चेतना, सकारात्मक चेतनाहरू निर्माण गर्ने सन्दर्भमा जाँदा सबैले स्वास्थ्य क्षेत्रको हामीले अहिले प्राथमिकता दिएको स्थितिबाट 1500 अस्पताल निर्माण गर्दैछौँ। अब करिब 4मा भन्दा हामीले सोचेको बनाइएको प्लानको 60% काम सम्पन्नको अवस्थामा गयो भन्नेमा हामी छौँ। त्यसैले असन्तुष्टि हुनुपर्ने कुरै छैन, सन्तुष्टि नै छ। अब प्रश्न कहाँ रहेको छ भने कर्मचारी व्यवस्थापन हुन नसक्दा अझ गतिका साथ जान सक्नुपर्ने जुन देखिन्थ्यो सम्भावना, हामीलाई अलिकता हम्मे चाहिँ भएको स्थिति यथार्थता हो। अब केन्द्र सरकार व्यवस्थापनमा त अब कर्मचारीकै असन्तुष्टि बढी छ हैन? हो, कर्मचारी व्यवस्थापनै हामी कहाँ त छैन। अहिलेसम्म तपाईँ भन्नुहुन्छ भने केवल हाम्रो नगरपालिकामा 3 जना कर्मचारी छ। अब कर्मचारी छैन। अब त्यत्रो 3 जना कर्मचारी समायोजन पद्धति नै यसमा गलत हो बताउनुहुन्छ कर्मचारीहरूले। एकदमै मिलेन पर हैन? हजुर। अब उहाँहरू चाहिँ अब सबभन्दा यहाँ चाहिँ अब हामीले बुझ्दा र देख्दा चाहिँ सामान्य प्रशासनको गल्ती छ भनेर हामीले अरू कर्मचारीहरूको मुखबाट सुन्न मिल्छ। यसमा चाहिँ के छ भन्ने कुरा त अब यसमा कर्मचारीको कुरा वास्तवमा सरकारले शैक्षिक ढङ्गले जो छान्न भनेर जो दियो त्यो नै मिस गर्यो। अब खास गरी पहिले छान्न काठमाडौँमा बसेर छान्न त दियो भने सुगम ठाउँ छान्न दिएपछि त दुर्गममा को आउने, त्यहाँनिर मिस गर्यो भन्ने लाग्छ। त्यसैले अत्यावश्यक ठाउँ कहाँ, कर्मचारी चाहिने ठाउँ कहाँ, त्यहाँ जाऊ
निश्चित सेवा सुविधा दिएर बरु यता ल्याइन्छ भन्ने टाइपले गरेको भए सरकारले राम्रो हुन्थ्यो। अब कर्मचारीहरू अहिले व्यवस्थापन नगर्ने सरकारको नीतिगत रूपमै केही समस्या हो र अर्को कर्मचारीकै समस्या पनि बढियो भन्ने लाग्छ के। आखिर सरकारलाई त सहयोग गर्न पर्यो नि त, सरकारको मान्छे भइसकेपछि। अब सुविधा मात्रै कर्मचारीले खोज्ने अनि असुविधा भएको ठाउँमा को गइदिने त अनि? हामीले सुनेको एउटा अब सामान्य प्रशासनको अधिकृत भए बाहेक अरू मन्त्रालयको चाहिँ उपसचिव पनि ऊभन्दा जुनियर भएर काम गर्न जान नचाहेको कारणले गर्दा कर्मचारीहरू गइरहेका छैनन् भन्ने सुने है। हजुर। अब त्यो सिनियरिटी जुनियरिटी त अब त्यो पनि त मिलाइदिनु पर्यो नि त गभर्मेन्टले। यस्तो आफू हो, प्रोटोकल मिलाउनु पर्यो, त्यसपछि गएर वरियतादेखि लिएर सबै कुरा सेट क्षमताहरू मिलाउनु पर्नेमा 50 सालमा अधिकृत भएको मान्छे 72 सालमा अधिकृत भएको मान्छेको तल त गएर काम गर्दैन होला, अप्ठ्यारै हुन्छ होला। यी प्रोटोकलहरू चाहिँ अलिकति नमिलाइदिएर होला यो चाहिँ। अरू सर अब मैले यो यसमा कस्तो लाग्छ भने राष्ट्र सेवक भावना यदि बनाउने हो भने अब संगठन संरचनामा प्रोटोकल निर्माण गरिदिएछ। अब समान स्तरका प्रोटोकलहरू थुप्रो सिर्जना गरेको छ के सरकारले। विगतदेखिको गन्जा गोलको परिणति हो यो, होइन? अब मान्छेहरूको इन्ट्रेस्टको आधारमा त्यहाँको त्यति बेलाको आवश्यकता भन्दा पनि आफ्ना मान्छेहरू वरपरको सेटलका नाममा हिजो बिग्रिएको छ कि हाम्रो कर्मचारी संयन्त्र त्यहाँ बिग्रिएको छ। त्यसैले त्यसको परिणति अहिले एकीकृत गर्न खोज्दा अप्ठ्यारो चाहिँ पर्यायो जस्तो लाग्छ। त्यसैले जे भए पनि अब कर्मचारी तन्त्र अलिकता राष्ट्र सेवक रियल भएर आउन चाहिँ जरुरी छ। अब यो राजनीतिकरण गर्ने अनि हो स्थायी कर्मचारी स्थायी सरकारको एउटा अभ्यास दिने भनेको त स्थानीय रूपमा होस् या केन्द्रीय रूपमा होस् या प्रदेश रूपमा होस्, जहाँ भए पनि कर्मचारीले बढी व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नगर्दा अलिक जटिलता चाहिँ आयो। तर मैले सारमा कहाँ भन्दैछु भने जे भने पनि कसैलाई आमुख शक्तिलाई अथवा कुनैलाई दोष थोपारेर हामी यस्तो गर्ने थियौँ भनेर अहिले हुनेवाला छैन। अब हामीले जो जहाँ छौँ त्यहाँबाट जिम्मेवारी बोध गरेर आफ्नो ठाउँबाट सृजनशील भएर स्थानीय साधन स्रोत अथवा हामीसँग जो जहाँ छ त्यहाँबाट साधन स्रोत अधिकतम प्रयोग गरेर जनताको पक्षमा लागू गर्ने कुरा नै प्रमुख भएको हुनाले हामीले हाम्रो नगरपालिकामा त्यो गरेका छौँ। खास गरी समाजवादी अर्थव्यवस्थाका भूणहरू यहाँ हामीले सुरु गरेका छौँ। अहिले त्यो खालको एउटा मोडेल रूपमा हामी विकास गर्दैछौँ, गइराखेकै छ। तैपनि अझै समय त चाहिन्छ नै। यसले हेर्दा यसको पूर्णता दिन हामीलाई भर्खर सुरुवातै हो होइन। हामीले यो पहिला गाविस थियो, अहिले धेरै थुप्रै गाविस मिसाएर एउटा नगरपालिकाहरू अथवा गाउँपालिकाहरू बनेका छन्। यसमा तपाईँले संरचना बनाइदिने हो सबभन्दा पहिला। आउने पिँढीले अथवा अर्कोचोटि तपाईँ नै जित्नुभयो भने पनि तपाईँले पनि त्यति बेला चाहिँ यो होमवर्कलाई पुरा गर्नेतिर लाग्नुपर्ने हुन्छ। अब हामी सर त्यहाँको अलिकति हामी कर्णालीमा त शिक्षा स्वास्थ्य यी कुरामा एकदम पछाडि नै सुन्छौँ होइन। म त त्यति पुगेको छैन। हजुर के नाम भन्नुभयो नि हजुरले? हजुर नाम के भन्नुभयो नि? म त्यो हजुरलाई अन्तिममा बताउँला। ल अलिकति शिक्षा स्वास्थ्य विकास निर्माण पर्यटन सामाजिक संस्कृति र प्राकृतिक सौन्दर्यताको बारेमा त्यहाँको बताइदिनुहोस् न के? अब यो एकदम महत्त्वपूर्ण कुरा राख्नु भएको छ। अब हामीले भन्यौँ शिक्षा धेरै महत्त्वपूर्ण कुरा हो। समाजको विकासको मूल आधार भनेकै शिक्षा हो। शिक्षाको क्षेत्र हेर्दा हामी असाध्यै खस्किएको अवस्थामा छौँ। खास गरी पूर्व प्राथमिक अवस्थामा रहेका शिक्षण प्रणालीहरू अस्तव्यस्त छन्। माथिल्लो शिक्षाका नाममा लगानी केन्द्रित माथि देखिन्छ। त्योबाट हामीले क्रमभङ्ग गर्नुपर्ने जरुरी थियो हाम्रा लागि। त्यसैले हामी अहिले खास गरी बाल शिक्षाबाट माथि माध्यमिक शिक्षासम्मको अहिले रहिराखेको स्थितिबाट एक स्टेप सुधार गर्न सकिन्छ कि भनेर हामी खास गरी राजकोट गुणस्तरीय शिक्षा विशेष कार्यक्रम भनेर अगाडि सार्यौँ र त्यो अहिले रनिङ छ, चलिराखेको छ। भौतिक पूर्वाधारको क्षेत्र होस्, शिक्षण प्रणालीमा परिवर्तनको कुरा होस्, अनि अभिभावक विद्यार्थी अनि गएर शिक्षक यी सबैको त्रिकोणात्मक सम्बन्धको कुरा होस्, यी सबै हिसाबले अहिले हामीले प्रविधिको अधिकतम प्रयोग गरेर जाने हिसाबमा यो शैक्षिक प्रणाली अगाडि बढाइराखेका छौँ।
अनि यता शिक्षा यो स्थितिबाट हेर्दा विगतको भन्दा अहिले हामी सिकाइ उपलब्धि पनि 10%ले वृद्धि भएको छ। त्यो रिजल्ट शिक्षाको माथि कस्तो छ भन्नुहुन्छ भने हामी हेरिरहेको छौँ नि, अब सरकारी स्कुलमै पुरै इङ्ग्लिस मिडियम भइसक्यो होइन। अलिकति कम्पिटिसनको अगाडि बढिरहँदा हामी फेरि कर्णाली प्रदेश अथवा सुदूरपश्चिममा त्यहाँ 5 नम्बर प्रदेशकै अलिकति उपल्लो बेल्टहरूमा अलिकति पछाडि छ नि त हाम्रो शिक्षा पद्धति समग्र देशको उस हेर्दा होइन। यसलाई कसरी अगाडि बढाउने त्यो कुरामा चाहिँ कसरी हेर्नु भएको छ? एकदम मैले भन्दै थिएँ यहाँलाई, हामी खास गरी शिक्षा क्षेत्रमा सुधार गर्न अहिले आमूल परिवर्तनको त कुरा अहिले टाइमै लाग्ला। अस्तव्यस्त अवस्थालाई स्वेच्छाचारी अवस्थामा रहेको अनि राज्यको ठुलो लगानी यही क्षेत्रमा छ, तर परिणाममा धेरै न्यून स्थितिबाट जो आइरह्यो त्योबाट माथि उठ्नु अहिलेको पहिलो प्राथमिकता थियो र त्योबाट जानका निमित्त हामी अहिले गइराखेका छौँ। राम्रै एक हिसाबले एकचित भइराखेको छ भन्ने लाग्छ हिजोको स्थिति हेर्दा के। र अब यतिले पर्याप्त छैन। अब त्यसैले हामीले के भन्यौँ भने भन्ने गरिराखेका छौँ कि यो कच्ची घरमाथिको आरसिसी ढलान हाम्रो अहिलेको शैक्षिक लगानी भन्ने लाग्छ हामीलाई। यहाँ त्यो महसुस भएको छ। तल बेस चाहिँ कच्ची छ, माथि पुरै आरसिसी ढलान गरिएको छ कि छत चाहिँ होइन हो। त्यो मोडेल अब बदल्नु पर्यो, तल राम्रो पक्की बनाउनु पर्यो भनेर हामीले अहिले बाल शिक्षाहरू खास गरी आधारभूत तहलाई अलिक बढी जोड गरेर माथिसम्मको विकास क्रमलाई यो पिरामिड विकासलाई राम्रोसँग लानुपर्छ भन्नेमा गएका छौँ। शिक्षा क्षेत्र यो छ। अब स्वास्थ्यतर्फ पनि हामी अहिले अब 9वटै वडामा हाम्रो अब आधारभूत स्वास्थ्य चौकीहरू स्थापना भएको छ र अस्पताल 1500 अस्पताल निर्माणको चरणमा छ। अब स्वास्थ्य क्षेत्र हामी खास गरी उसलाई त्यो हस्पिटल बनाउने भन्ने थियो नि एउटा, त्यो भित्रै पर्छ कि बाहिर हो? हामी सँगै पर्यो, राजकोटमै पर्यो। यता सामुदायिक अस्पताल उहाँहरूले रविजीहरूको टिमले सहयोग गरेर यहाँ अहिले बन्ने उसमै पर्खरमा चलिराखेको छ। कति सयको हो त्यो बन्ने चाहिँ? 15 सयको। त्यही हस्पिटल हो हैन त? ओहो, त्यो बन्ने काम अब हजुरको उसमा अब हामीले सबभन्दा मूल स्रोत भनेको त एउटा आफ्नो नगरपालिका आफ्नो गाउँपालिकालाई कसरी माथि उकास्ने भनेर पर्यटन सामाजिक संस्कृति र प्रकृतिको कस्तो सौन्दर्यता छ जसले मान्छेको मनमोहन त्यहाँसम्म तानोस् भन्ने तपाईँले आम जनतालाई बताउँदा कसरी बताइदिनुहुन्छ यो कुरा? अब त्यही त, अब पर्यटनको कुरा यो त एकदम दिगो आर्थिक विकासकै एउटा आधार हो। अब यो कोभिड पछि त झन् अलि अप्ठ्यारो त परेकै छ, तथापि हामीले हाम्रो यहाँको राजकोटको सापेक्षमा हेर्दाखेरि अब अलि यहाँ दिएको प्रकृतिले के हो भने हामीसँग ठुल्ठुला अरू संरचनाहरू त अरू छैनन्। अब यहाँ हामीले फोकोट कर्णाली हाइड्रो पावर भन्ने एउटा ठुलो प्रोजेक्ट गर्नुहुँदैछ। त्यो एउटा पर्यटकीय हिसाबले भोलि महत्त्वपूर्ण बन्दैछ एक। त्यसपछि हामीसँग देउरापाटन भन्ने छ, अनि त्रिवेणी भन्ने छ, अनि सेप्तडी भन्ने ठाउँहरू छ, गुफाहरू छन्, यहाँ अब देवस्थलहरू छन्। अब यी सबैको हामीले अहिले सम्वर्धन प्रवर्धन र खास गरी हामीले अहिले यहाँ यो जलाधारहरू निर्माण गरिराखेका छौँ। लेक बस्तीमा हामीले ठुल्ठुला जलाधारहरू अहिले निर्माण गरिराखेका छौँ। ती पर्यटकहरू कृषि उद्यममा आधारित जलाधार प्रकृतिका हामीले आयोजनाहरू अगाडि अहिले राजकोट बहुद्देश्य जल उपयोग परियोजना भनेर चलाइराखेका छौँ। त्योबाट हेर्दा अब पर्यटकहरूलाई अहिले लेक बस्तीसम्म हामी पुर्याउने बाटो तयारी भइराखेको छ। अब यसो हेर्दा कर्णाली करिडोर हामीबाटै जाने भएको हुनाले भोलि मानस सरोवरसम्म जाने यात्रुहरू अर्थात् थुप्रो ओहोरदोहोर गर्ने ठुलो विशाल देश चीन, विशाल देश इन्डियाका मान्छेहरू आवत जावत गर्ने कैलाश मानस सरोवर जाने जो बाटो हो त्यो हामी राजकोटै भएर जाने भएको हुँदा त्यसको सही सदुपयोग गर्न सकिन्छ भन्ने उद्देश्यले हामी त्यसको पूर्वाधार सहितको अहिले पर्यटकीय विकासमा लागिराखेका छौँ। यी सबै छिटै पुरा हुन् जसले गर्दा समग्र कर्णाली लगायत राजकोटको पनि विकास हो। छिटै सरले के अपेक्षा गर्नु भएको थियो सङ्घीय सरकार र प्रदेश सरकारको सहयोग समन्वय र सहकार्य कि त अब कर्मचारीको त भएन भन्ने कुरा हामीले गरिहाल्यौँ।
होइन। अरू अब हामी अरू चाहिँ कस्तो सहयोग पाउनु भएको छ यो बाहेक? किन अझै हामीलाई लाग्छ कि केन्द्र सरकार र प्रदेश सरकारले आफ्नो अन्तिम लगानीको क्षेत्र भनेको हरेक पालिका हो। हजुर। एकदम जनताको नजिकको सरकार भनेको स्थानीय सरकार हो। त्यसैले हामीलाई लाग्छ अझै यस्तो मोडेलबाट दिनपर्छ कि केन्द्र सरकार र प्रदेश सरकारले बिना कन्जुसाइ बजेटको केन्द्रीकरण स्थानीय सरकारमा गर्न जरुरी छ। अब यस्तो स्थितिबाट कनिका छर्ने विधिबाटले सम्भव छैन देशको विकासको मोडेल अझै। त्यही भएर अलि राम्रा हामीले संघीय सरकारको मोडालिटी त बनायौँ, त्यसको उस पनि अलिकति प्लेटफर्म अथवा होमवर्क पनि गरिरहेका छौँ आगामी दिनको लागि सजिलो हुने गरी। तर पनि हामीले देखेको चाहिँ संघीय सरकारकै हाबी बढी देख्छौँ कि जहाँ पनि प्रदेश सरकारको भन्दा अलिकति यसमा चेन अफ कमान्ड नभएको हो कि? अब अलिकति हामीले तपाईँहरूको लिङ्क चाहिँ प्रदेश सरकारसँग हुने, प्रदेश सरकारको लिङ्क चाहिँ केन्द्र सरकारसँग हुनुपर्ने हो जस्तो लाग्छ है हामीलाई चाहिँ। तर यहाँ चाहिँ चाहे पार हजुरले पनि डाइरेक्ट केन्द्रमा सम्पर्क गर्न सक्ने, त्यसरी प्रदेश सरकारसँग पनि गर्न सक्ने, अलिकति चेन अफ कमान्ड नमिल्दाखेरि यो छरपष्ट कनिका छरे जस्तो भएको हो कि? यो कुरा के हो भने वित्तीय व्यवस्थापनको क्षेत्रबाट हेर्दा अहिले जे भने पनि अब हामीले संहिताको अभ्यास गर्दै जाँदा वित्तीय संहिता एकदम महत्त्वपूर्ण कुरा हो हैन। अब वित्त परिचालनमा जाँदा अझै पनि के छ भने केन्द्रीकृत मानसिकता जो छ केन्द्रमा रहेकाहरूको त्यो मानसिकताबाट अलिकता हामी बाहिर उठ्न सकेनौँ अथवा माथि उठ्न सकेनौँ, त्यो फिल भएको छ हामीलाई हैन। त्यसैले अब स्थानीय स्तरमा न जनशक्ति छ राम्रोसँगले, न तपाईँको प्राविधिक। अहिले भारी भर्कन संरचनाहरू खडा गरेर पनि हुने देखिएन। संरचना त कहाँ चाहियो भने जम्मै केन्द्र होस् या प्रदेशको अन्तिम लागू गर्ने ठाउँ त स्थानीय सरकार न हो, भूगोल त अन्तिम स्थानीय नै हुन्छ भने त्यो भूगोलको चेन्ज गर्न, त्यो भूगोलमा हुने बासिन्दाको जीवनमा रूपान्तर गर्नको लागि त बजेट केन्द्र त यहीँ गर्नुपर्ने हो नि। त्यो चाहिँ गर्न सकिराखेको छैन। यो कुरामा त्यहाँको मान्छे केन्द्रसम्म धाउनै पर्दैन थियो एकदम। भने सिस्टमेटिक विकासको प्रणालीको विकास हुन सकेन। अहिले पनि फेरि एउटा सनकको भरमा, एउटा जो छ पहुँचकै भरमा जो चलिराखेको छ नि, अझै सिस्टमेटिक विकासको कुरा मिलेको छैन भन्ने हामीले लागेको छ। त्यसैले यो अझै अभ्यास हो, यो हेर्दैछौँ, सबैले लागिराखेकै छ। मलाई लाग्छ केन्द्र सरकारले अलि माथि उठेरै अझै स्थानीय तहलाई मजबुत बनाउन हामीले जे जति सक्छौँ गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले स्थानीय सरकारको भनेको पहिलो खम्बा भएको कारणले यो खम्बालाई कमजोर बन्ने स्थिति भयो भने केन्द्र सरकारको त अब त्यो खम्बा त कमजोर भइहाल्छ स्वाभाविक हिसाबले। यो लाइनमा केन्द्र सरकार र प्रदेश सरकार आउन जरुरी भएको छ। अब हाम्रो आफ्नो आम्दानीको स्रोतहरू यहाँ के छ र? अब अहिले विकास गर्दैछौँ, भर्खर शून्यबाट सुरु भएको छ। यसले अझै हामी केन्द्र र प्रदेशकै भरमा कमै हुन्छ। अलिअलि अब कता कता पाटनहरूमा यार्सा गुम्बाहरू तपाईँको नगरपालिकाभित्र पर्छ पर्दैन? हाम्रोमा पर्दैन, यहाँ छैन। अब त्यहाँ त अब एग्रिकल्चरै अब हुँदै गए त्यही हो होइन। अलिकति विकासोन्मुख एग्रिकल्चर भए पनि मात्र अहिलेसम्म जहाँसम्म मलाई लाग्छ ट्रेडिसनल नै चल्छ होला धेरै कुरा त्यो विकासका बाटा। अहिलेको यो हजुरले समग्र अहिलेको राजनीति हेरिराख्नु भएको छ त्यहाँ बसेर पनि होइन? हजुर, हामी केन्द्रको राजनीति यसलाई कसरी हेर्नु भएको छ हजुरले? अब मैले छोटोमा भन्दा तपाईँको केन्द्रीय राजनीतिमा पनि अझै लिडरहरू सिरियस भएनन् कि भन्ने लाग्दैछ मलाई होइन। अझै केन्द्र नेतृत्व जुन अहिलेको आवश्यकता अनुसार बदलिएको परिस्थिति अनुसार आफूलाई रूपान्तरित केन्द्रीय नेतृत्वले गर्न सकेन कि होइन। चाहे जोसुकै होला, जुनसुकै किताबमा उभिएको होला, जुनसुकै दलको नाममा व्यक्त होला, तर राष्ट्रिय एकता पैदा गर्नुपर्ने जो मामलामा अझै अलिक दरिलो ढङ्गले एकता पैदा गर्न सकेन कि होइन, त्यो चाहिँ लागिराखेको छ। त्यसैले एकदम बलियो सरकार पाछौँ, बलियो पार्टी होइन। हजुर, हामीले हेर्दा बाहिरबाट उहाँ यत्रो आन्तरिक किचलो होला भनेर त
यो हामीले वैशाखदेखि यता मात्रै यो किचलो यसरी देखिरहेको छौँ। त्योभन्दा अगाडि त अब अहिलेसम्म सायदै यति बलियो सरकार त नेपालले पहिलोचोटि नै होला पाएको हामीले हेर्दा। अब यसमा पनि यस्तो एकदम आन्तरिक किचलो हुँदा त्यही पनि फेरि यो विषम परिस्थिति छ विश्वभरि। यसलाई चाहिँ तपाईँले उहाँहरूलाई भन्नुपर्दा कसरी भन्न चाहनुहुन्छ? अब जनताको अपेक्षा अनुसार उहाँहरू चल्न जरुरी छ। जनताको अहिलेको आवश्यकता भनेको टुटफुट होइन, एकता हो। अनि इतिहासको पुनरावृत्ति होइन, बदलिएको परिस्थिति अनुसार अझ नयाँ सृजनशील भएर राष्ट्रलाई एकताबद्ध गर्नु बेलामा अब देशले मागेको अहिले यति बेला जनताको जीवनको परिवर्तनको कुरा हो। अहिले भाषण मात्रै होइन कि अहिलेको व्यवहार सहितको समाधान दिनुपर्ने बेलामा अब समाधानका सूत्रहरू थुप्रो अपनाउन सकिन्छन्। ती अनुसार अब आम जनसमुदायको भावनाको प्रतिनिधित्व गर्दै खास गरी अहिलेको यो सरकारको नेतृत्व गरिरहेको पार्टी चाहिँ अझ एकताबद्ध भएर जान जरुरी छ। त्यो बाहेक अर्को विकल्प छैन। यसका लागि अहङ्कार सबैले त्याग्न जरुरी छ। त्यहाँ अलिकति अहङ्कारको गन्धहरू जो आइराखेका छन् त्यसले जटिलता निम्तायो भन्ने देखिँदैछ। त्यसैले अहङ्कार र संकीर्णता दुईटै कुराले त्यहाँ शङ्का पैदा भएको छ। अब यो अहङ्कार र संकीर्णताबाट माथि उठेर अलिकति अब व्यक्तिगत कुरा साएको र राष्ट्र र जनता प्रमुख हो भन्ने कुरा सोचेर जान सकियो भने समस्या स्वभावैले 100% समाधान हुन्छ। अब त्यहाँनिर व्यक्तिगत कुण्ठाहरूदेखि लिएर आफ्नो वरिपरिको घेराभन्दा माथि उठ्न सक्ने एउटा साहस पैदा गरेर जान पर्छ, अनि मात्रै यो समाधान छ भन्ने लाग्छ मलाई। मैले सोध्न छुटेका र हजुरले भन्नै पर्ने विषय केही भए बताइदिनु। एकदम अब हामी यति दुर्गममा छौँ, टाढा छौँ, तैपनि अब हामीलाई के लागिरहेको छ भने हाम्रो दुर्गमको आवाज भनेको यति बेला सिङ्गो देश अब अप्ठ्यारोमा फँसिराखेको छ, विश्व अप्ठ्यारोमा फँसिराखेको छ। यस्तो बेलामा अब हामीले जे सक्छौँ, जहाँ छौँ त्यहाँबाट जे सक्छौँ त्यो गरौँ भन्ने एउटा दृढता पैदा गरौँ र आफ्नो ठाउँबाट बिना स्वार्थ राष्ट्रका निमित्त, समाजका निमित्त त्याग गरौँ र अगाडि बढौँ भन्ने कुरामा सकारात्मक सोचका साथ अब सबैले गोलबन्द हुने, फेरि पनि म भन्छु एकताबद्ध हुने कुराले नै सिङ्गो देशको एउटा भविष्य सुनिश्चित गर्ने भएको हुनाले यति बेला जे जस्तो भए पनि वैज्ञानिक विधिबाट आएका समस्याहरूको समाधान गर्दै एकताबद्ध भएर अगाडि बढ्ने कुरामा गयौँ भने हामी सिङ्गो सबै दलहरू एकताबद्ध, सबै समुदाय एकताबद्ध भएर राष्ट्र नेपाल नयाँ निर्माणको अभियानमा जुटौँ। अब मैले राख्ने कुरा अहिले यही नै हो। हुन्छ सर, समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई। हजुर, यहाँलाई पनि धन्यवाद। यहाँको मिडियालाई विकास निर्माणका बारेमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी जोडिने नै छौँ। हजुरलाई धेरै धेरै धन्यवाद। ल, यहाँलाई पनि मरिमरि धन्यवाद। हामी कुरा गऱ्यौँ राजकोट नगरपालिकाका अध्यक्ष अथवा मेयर काशीचन्द्र बरालसँग। उहाँले देशको विषम परिस्थिति, समग्र कर्णाली प्रदेशको एउटा वास्तविकता र त्यहाँको नगरपालिकाको बारेमा र नेपालको कर्मचारी त त्यहाँ सङ्घीय कर्मचारी जुन पठाइएको छ त्यहाँ नपुगेका यी यावत कुराहरूको बारेमा चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नुभयो र हामी आम दर्शकहरू बिचमा यो कुरा पुर्याउने जमर्को गयौँ। हजुरहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्छ, राय सुझाव सल्लाह दिन नबिर्सिनुहोला भन्दै म लगायत मेरो टिम आजको पल पल विशेष कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्ते।